नमस्कार, कृति समाचार में स्वागत छ, म शान्त दहाल। समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। नेपालले अब द्रुत गतिमा आर्थिक विकास गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राजनीतिक संघर्षको युग सकिएर आर्थिक र विकासको युग सुरु भएको उहाँको दावी। सप्तकोशी नदी तटबन्ध भत्किएर मानव बस्तीमा प्रवेश गरेको आज 11 वर्ष पुग्यो। अझै पनि विस्थापितहरू समस्यामा। कारको स्पेयर टायरभित्र लुकाएर ल्याउँदै गरेको अवस्थामा लागु औषध सहित दुई पक्राउ पर्नेमा धरान 15 रुविन श्रेष्ठ र सवार बनवीर लाल शर्मा। उदयपुरको खाबुमा चट्याङ लागेर एक बालिकाको मृत्यु। मृत्यु हुनेमा 13 वर्षीय निर्मला मगर। धरानमा प्रदेश एक स्तरीय गोपाल गुप्ता स्मृति ब्याडमिन्टन प्रतियोगिता हुने। भदौ 9 गते हुने प्रतियोगितामा 16 टिम सहभागी हुँदै। र तेह्रथुमको छथर शुक्रबारेमा जारी दोस्रो छथर गाउँपालिका अध्यक्ष रनिङ कप भलिबल प्रतियोगिताको फाइनलमा भोजपुर र धनकुटा भिड्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले अब द्रुत गतिमा आर्थिक विकास गर्ने बताउनु भएको छ। एसिया प्रशान्त क्षेत्रको नागरिक हवाई नियामक क्षेत्रका महानिर्देशकहरूको 56 सम्मेलनको सोमबार उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री ओलीले संविधान सभाबाट संविधान जारी भएसँगै नेपालको राजनीतिक सङ्घर्षको युग सकिएर आर्थिक उन्नति र विकासको युग सुरु भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपाल भौगोलिक रूपमा मात्र नभई विविध क्षेत्रमा विविधता भएको देश भएकाले यहाँ द्रुत विकासको सम्भावना रहेको बताउनुभयो। नेपाल विश्वमै सुन्दर देश भनिने गरेको तर यसले मात्र नेपालको परिचय अपुरो हुने प्रधानमन्त्री ओलीको भनाइ छ। Demographic decline, natural resources. These are our strengths. प्राकृतिक सम्पदा हिमाल र जङ्गली जनावर हेर्न वर्ष्याउनी लाखौँ पर्यटक आउने भएकाले नेपालको कनेक्टिभिटी विश्वभरि हुनुपर्ने प्रधानमन्त्री ओलीको धारणा छ। सप्तकोशी नदीको तटबन्ध भत्किएर मानव बस्तीमा प्रवेश गरी हजारौँ सर्वसाधारण विस्थापितसँगै अरबौँको क्षति भएको सोमबार 11 वर्ष पुगेको छ। 2065 साल भदौ 2 गते सप्तकोशीले सुनसरीको पश्चिम कुसाहामा तटबन्ध भत्काउँदा सुनसरीको पश्चिम कुसाहा, हरिपुर, मधुवन र श्रीपुरका 50,000 जना विस्थापित भएका थिए भने अरबौँको क्षति भएको थियो। कोशी ब्यारेजदेखि 12 किलोमिटर उत्तर पश्चिम कुसाहा तटबन्ध भत्किएर नदी गाउँमा पस्दा विस्थापित भएकाहरू अझै पनि के खाउँ र के लाउँ कै स्थितिमा रहेका छन्। 11 वर्ष अघिको पीडा अझै यस क्षेत्रका बासिन्दाले भुल्न सकेका छैनन्। सप्तकोशी पीडितहरूको आर्थिक सुधारका लागि दीर्घकालीन योजना नभन्दा पीडित बनेको सप्तकोशी डुबान कटान सङ्घर्ष समितिका सचिव बाबुराम कार्कीको भनाइ छ। यी कोशी पीडितहरूलाई क्षतिपूर्ति दिनु पर्यो, पहिला भएका कोशी पीडितहरूलाई, र क्षतिपूर्ति दिन पनि अहिलेसम्म राज्यले कुनै पनि क्षतिपूर्ति दिएको छैन। राज्यले भन्नु पर्यो, हाम्रो देशका नागरिक हुन् भने राज्यले एउटा अभिभावकको दायित्व पुरा गर्नु पर्यो। होइनन् भनेदेखि मेरा देशका नागरिक होइनन् भनेर राज्यले लखेट्नु पर्यो। राज्यले दुईटा एउटा काम गर्दैदेखि हाम्रो माग पुरा हुन्थ्यो, हाम्रो हामीले पाएको हामीले खोजेको इच्छा पुरा हुन्थ्यो। होइन भने राज्यले आफ्ना जनता हुन्, आफ्ना नेपालका नागरिक हुन् भने राज्यले गर्ने व्यवहार त्यही हो। अहिलेसम्म किन राज्यले क्षतिपूर्ति दिन सक्दैन, किन राज्यले क्षतिपूर्ति भराउनको लागि भारतसँग पहल गर्न सक्दैन? सरकारले मुआवजा दिने आश्वासन बारम्बार दिने गरेको र त्यसको लागि पटक पटकसम्म फारम भरे पनि अझैसम्म दिएको छैन। सरकारसँग कोशी बाढी पीडित सङ्घर्ष समितिले आज पनि क्षतिपूर्तिका लागि माग गरिरहेका छन्।
स्पेयर टायर भित्र लुकाएर ल्याउँदै गरेको अवस्थामा धरान प्रहरीले कारसहित दुई लागु औषध कारोबारीलाई पक्राउ गरेको छ। को दुई च 2021 नम्बरको कारको स्पेयर टायरभित्र लुकाएर ल्याउने क्रममा धरान 8-3 कुनेमा चेक जाँच गर्दा प्रहरीले डाइलेक्स डिसी 28 बोतल सहित दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा धरान 15 39 वर्षीय रुबिन श्रेष्ठ र कारमा सवार धरान 2 56 वर्षीय बनवरीलाल शर्मा रहेका छन्। श्रेष्ठ कार चालक हुन् भने शर्मा लामो समयदेखि धरानमा कस्मेटिक व्यवसाय सञ्चालन गर्दै आएका छन्। प्रहरीले आइतबार राति 10 बजेको समयमा पक्राउ गरेको हो। प्रहरीले उनीहरूलाई म्याद थप गरी थप अनुसन्धान गरिरहेको जनाएको छ। उदयपुरको खाबुमा चट्याङ लागेर एक बालिकाको मृत्यु भएको छ। एकजना घाइते भएका छन्। त्रियुगा नगरपालिका 15 खाबुको 13 वर्षीय निर्मला मगरको चट्याङ लागेर मृत्यु भएको हो भने 29 वर्षीय पूर्णबहादुर मगर घाइते भएका हुन्। आइतबार दिउँसो 2:30 बजे पूर्णबहादुरको घरमा बसिरहेको अवस्थामा पानीसँगै परेको चट्याङले लागेर निर्मलाको मृत्यु भएको प्रहरीले जनाएको छ। चट्याङ लागेर दुवैजना घाइते भएपछि उपचारको लागि अस्पताल लैजाने क्रममा निर्मलाको बाटोमै मृत्यु भएको छ भने अर्का पूर्णबहादुरको जिल्ला अस्पताल उदयपुरमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। धरानस्थित केन्द्रीय प्रविदीप क्याम्पस हात्तीसारमा माइक्रोबायोलोजी अध्ययनरत विद्यार्थी तथा शिक्षकहरूले नेपाल स्वास्थ्य व्यवसायी परिषद विरुद्ध शान्तिपूर्ण र्याली निकालेका छन्। परिषदले माइक्रोबायोलोजी अध्ययन गरेका विद्यार्थीहरूलाई लाइसेन्सको प्रमाणपत्र नदिएको विरोधमा र्याली निकालिएको हो। परिषदले पोखरा विश्वविद्यालयको स्नातक मेडिकल माइक्रोबायोलोजी, भारतबाट मेडिकल माइक्रोबायोलोजी अध्ययन गरेकालाई मात्रै लाइसेन्स दिने गरेको छ। त्रिविकै बिपिएच एमपिएचलाई समेत लाइसेन्स दिए पनि माइक्रोबायोलोजीलाई नदिएर विभेद गरेको नेपाल सूक्ष्मजीव विज्ञान विद्यार्थी समाजका अध्यक्ष अस्मित सुब्बाले बताउनुभयो। परिषद स्वास्थ्य व्यवसायीको अभिभावक भएकाले त्यही अनुसार सबैलाई समान व्यवहार गर्नुपर्ने केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारका माइक्रोबायोलोजी विभागका विभागीय प्रमुख धीरेन लिम्बुले बताउनुभयो। क्याम्पसबाट सुरु भएको विरोध र्याली लक्ष्मी चोक हुँदै पुनः क्याम्पस परिसरमै आएर समापन गरिएको थियो। विष्णु मेमोरियल स्कुलबाट हालै उत्तीर्ण भएका प्रतीक दाहाल पुल्चोक इन्जिनियरिङको प्रवेश परीक्षामा देशभरबाट प्रथम बनेका छन्। देशभरबाट सहभागी भएका 12,000 भन्दा बढी परीक्षार्थीलाई उछिन्दै दाहाल प्रथम बनेका हुन्। विष्णु मेमोरियल कक्षा 6 भर्ना लिएका उनी प्रथम बन्दै आएका थिए। हालै प्लस 2 उनी जिपिए ल्याएका थिए। कम्प्युटर इन्जिनियरिङ पढ्ने योजनासहित पुल्चोकमा प्रवेश परीक्षा दिन पुगेका उनी नेपाल प्रथम बनेपछि स्कुलले एक कार्यक्रम गरी सोमबार सम्मानित गरेको छ। उनी धरान 16 निवासी हुन्। विष्णुका प्लस 2 कोअर्डिनेटर नवीन साक्यले दाहाल मेहनती र लगनशील विद्यार्थी रहेको बताउनुभयो। धनकुटा नगरपालिका क्षेत्रलाई खरको छानो रहित बनाउने उद्देश्यका साथ विपन्न परिवारलाई नगरपालिकाले सोमबार जस्ता पाता वितरण गरेको छ। आवास सहुलियत साझेदारी कार्यक्रम अन्तर्गत एकल ज्येष्ठ नागरिक असहाय अपाङ्ग विपन्न दलित र अल्पसङ्ख्यक सीमान्तकृत 8 पहरिया समुदायलाई जस्ता पाता वितरण गरेको हो। धनकुटा नगरपालिका 10 वडाका 201 घर परिवारलाई जस्ता पाता वितरण गरिएको छ। नगरपालिकाले 3 वर्षभित्र नगरलाई फुस वा खरको छानामुक्त बनाउने अभियान चलाएको हुँदा 3 वर्षभित्र सबै खरका छाना जस्ताले प्रतिस्थापन गरिने नगर प्रमुख चिन्तन सिंह तामाङले बताउनुभयो। अब खेल खबर। धरानमा प्रदेश 1 स्तरीय गोपाल गुप्ता स्मृति ब्याडमिन्टन प्रतियोगिता हुने भएको छ। धरान 13 स्थित अमर सेवा समाजको बहुउद्देश्य भवनको कोर्टमा भदौ 9 गते हुने आयोजक धरान मदिरा व्यवसायी सङ्घले जनाएको छ। प्रतियोगिता पुरुष डबल्सका इभेन्ट हुनेछन् जसमा 16 टिम सहभागी बन्ने अध्यक्ष नवीन कुमार तामाङले सोमबारको पत्रकार सम्मेलनमा बताउनुभयो। प्रतियोगितामा उदयपुर, सुनसरी, झापा, मोरङ, तेह्रथुम लगायतका जिल्लाका खेलाडीहरू सहभागी हुने आयोजकले जनाएको छ। प्रतियोगिता विजेताले नगद 20,000 रुपियाँसहित ट्रफी पाउनेछन्।
त्यस्तै दोस्रोले 10,000 रुपियाँ र तेस्रो हुनेले जनही 5,000 रुपियाँ सहित ट्रफी र मेडल प्राप्त गर्नेछन्। त्यस्तै अनुशासित खेलाडीले 1500 रुपियाँ र बेस्ट प्लेयरले 1500 रुपियाँ प्राप्त गर्ने प्रतियोगिता संयोजक तथा कोषाध्यक्ष रोशन गुप्ताले बताउनुभयो। धरानका पुराना थोक विक्रेता तथा सङ्घका संस्थापक गुप्ताको स्मृतिमा पहिलो पटक प्रतियोगिता गराउन लागेको हो। तेह्रथुमको छथर शुक्रबारे बजारमा भदौ पूर्णिमाको अवसरमा जारी स्थानीय तह स्तरीय दोस्रो छथर गाउँपालिका अध्यक्ष रनिङ कप भलिबल प्रतियोगिताको फाइनलमा भोजपुर र धनकुटा भिड्ने भएका छन्। सोमबार सम्पन्न खेलमा राम प्रसाद राई गाउँपालिका भोजपुरले हतुवागढी गाउँपालिका भोजपुरलाई 3-1 सेटमा पराजित गर्दै फाइनलमा प्रवेश गरेको छ। त्यस्तै साँकुरीगढी गाउँपालिका धनकुटाले आमचोक भोजपुरलाई 3-2 सेटमा पराजित गर्दै भिडन्त पक्का गरेको हो। फाइनल खेल मङ्गलबार हुने छथर खेलकुद विकास समितिका अध्यक्ष अनिल आखेवाले बताउनुभयो। प्रतियोगिता विजेताले नगद 1,10,000 रनिङ कप प्रमाणपत्र र मेडल पाउने भएको रत्नदेवी युवा सेवा समाजका सचिव सन्तोष सुवेदीले बताउनुभयो। त्यस्तै उपविजेताले नगद 70,000 रनिङ कप प्रमाणपत्र र मेडल पाउनेछ। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। नेपालले अब द्रुत गतिमा आर्थिक विकास गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राजनीतिक सङ्घर्षको युग सकिएर आर्थिक र विकासको युग सुरु भएको उहाँको दावी। सप्तकोशी नदी तटबन्ध भत्किएर मानव बस्तीमा प्रवेश गरेको आज 11 वर्ष पुग्यो। अझै पनि विस्थापितहरू समस्यामा। कारको स्पेयर टायरभित्र लुकाएर ल्याउँदै गरेको अवस्थामा लागु औषधसहित 2 पक्राउ। पक्राउ पर्नेमा धरान 15 रुबिन श्रेष्ठ र सवार पनवीर लाल शर्मा। उदयपुरको खाबुमा चट्याङ लागेर 1 बालिकाको मृत्यु हुनेमा 13 वर्षीय निर्मला मगर। धरानमा प्रदेश 1 स्तरीय गोपाल गुप्ता स्मृति ब्याडमिन्टन प्रतियोगिता हुने। भदौ 9 गते हुने प्रतियोगितामा 16 टिम सहभागी हुँदै। र तेह्रथुमको छथर शुक्रबारेमा जारी दोस्रो छथर गाउँपालिका अध्यक्ष रनिङ कप भलिबल प्रतियोगिताको फाइनलमा भोजपुर र धनकुटा भिड्ने। हस्त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।